दर्शकबिन नमस्ते. आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर के राईसँग दुईजना पाहुनाहरू हुनुहुन्छ, दुईजना गेस्ट. एकजना हुनुहुन्छ डाक्टर भोजराज जोशी, उहाँ नेपाल मेडिकल एसोसिएसनको भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो. त्यस्तै गरिकन उहाँ नेपाल मेडिकल काउन्सिलको पनि भूतपूर्व अध्यक्ष हुनुहुन्छ र उहाँ एनेस्थेसियोलोजिस्ट सिनियर चिकित्सक हुनुहुन्छ. उहाँ हाम्रो पहिलो पाहुना. त्यस्तै गरिकन अर्को पाहुना हुनुहुन्छ डाक्टर सुमन आचार्य. डाक्टर सुमन आचार्य उहाँ एमबिबिएसको फाइनल इयरमा हुनुहुन्छ र गोविन्द केसी, डाक्टर गोविन्द केसीको सहयोगी टिम मेम्बर हुनुहुन्छ. आज हामी डाक्टर गोविन्द केसीको अनसनको बारेमा, आमरण अनसनको बारेमा उहाँहरूसँग छलफल गर्नेछौँ. सबभन्दा पहिला हामी हाम्रो गेस्टलाई, हाम्रो पाहुनाहरूलाई स्वागत गरौँ. डाक्टर साहबहरूलाई स्वागत छ. डाक्टर साहब, डाक्टर गोविन्द केसीको अहिले आठौँ पटकको चाहिँ नि आमरण अनसन चलिरहेछ. आज पाँचौँ दिन हो के अरे, होइन? अनि डाक्टर साहब चाहिँ नि एमबिबिएसको फाइनल इयर स्टुडेन्ट हुनुहुन्छ र गोविन्द केसीको सहयोगी, मुख्य सहयोगी मध्ये हुनुहुन्छ. डाक्टर केसीको अहिले पाँचौँ दिनको चरणमा, उहाँको पाँचौँ दिन चलिरहेछ, उहाँको अहिले स्वास्थ्य स्थिति कस्तो छ डाक्टर साहब? सरको चाहिँ स्वास्थ्य अवस्था पटक पटक अनसन बसेको र आज यो र यो पटक पनि पाँचौँ दिन भइसकेको अवस्थामा चाहिँ सरको स्वास्थ्य अवस्था त बिग्रदै गइरहेको छ. तेस्रो दिनदेखि नै डिहाइड्रेसन भएर हामीले चाहिँ सलाइन पानी चाहिँ सुरु गरिसकेको छौँ र सरको चाहिँ छाती दुख्ने अनि सास फेर्न गाह्रो हुने अनि मुटुको धड्कन छिटो छिटो बढ्ने र अनि र रगतमा चाहिँ इलेक्ट्रोलाइट्सको समस्या देखेर मांसपेसीहरू बाउँडिने समस्याहरू चाहिँ आइरहेको छन् र सरको स्वास्थ्य चाहिँ दिनदिनै खस्कँदै गइरहेको छ. उमेरको कारणले पनि होइन र एउटा चाहिँ नि अब यसमा नि डाक्टर साहब, अब मान्छेहरूले के पनि भन्छन् भने डाक्टर केसी बारम्बार चाहिँ नि यो आमरण अनसन बस्नुहुन्छ, माग राख्नुहुन्छ, माग पुरा भएको चाहिँ नि सम्झौता गर्नुहुन्छ, फेरि चाहिँ नि यो अनसन गर्नुहुन्छ, यो ओभर एन्ड ओभर एगेन, होइन? यो आठौँचोटि भयो. अब यसलाई, यो आठौँचोटिको चाहिँ नि आमरण अनसनलाई हामीले कसरी पुष्टि गर्ने, यो चाहिँ नि औचित्य, यसको औचित्यको बारेमा के भन्न सक्नुहुन्छ डाक्टर साहबले? आठौँ पटकको आमरण अनसनको औचित्य पुष्टि गर्न सरको चाहिँ पहिलो अनसन चाहिँ एउटा इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्जको चाहिँ सुधारको रूपमा सुरु भयो. त्यहाँको चाहिँ डिन नियुक्ति प्रक्रियादेखि लिएर सुरु भयो. तर अनसनको चाहिँ यो समयक्रम अगाडि बढ्दै जाँदा एउटा डिन इन्स्टिच्युट अफ मेडिसिनलाई चाहिँ सिङ्गो रूपमा चाहिँ चेन्ज गर्न सकिँदैन. नेपालको चाहिँ समग्र मेडिकल चिकित्सा शिक्षा नै सुधार गर्नुपर्छ र नेपालमा अहिले जुन चिकित्सा शिक्षामा जुन व्याप्त चाहिँ एउटा विकृतिहरू छन् यसलाई, यसमा चाहिँ जुन एउटा व्यापारीकरणको चाहिँ एउटा चरम अवस्थामा पुगेको छ, एउटा गरिबको चाहिँ एउटा गरिब ज्यानदार विद्यार्थीले चाहिँ पढ्न नपाउने अवस्था छ अनि र अनि दूरदराजका जनताहरूले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पनि नपाउने अवस्था छ. यी दुइटालाई चाहिँ हल गर्नुपर्छ भनेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ आजको यो अनसनको अवस्थासम्म आइपुगेको हो र त्यही मागहरू चाहिँ अगाडि बढाउँदै सरले चाहिँ अहिलेको अनसन गरिरहनु भएको हो. मुख्य रूपमा चाहिँ एउटा चिकित्सा शिक्षा, नेपालको चिकित्सा शिक्षा र कस्तो हुने भनेर चाहिँ एउटा डिरेक्सन चाहिन्छ, एउटा दिशा चाहिन्छ भनेर चाहिँ डाक्टर गोविन्द केसीले अघिल्लो अनसनदेखि नै राष्ट्रिय चिकित्सा शिक्षा ऐनको माग गरिरहनु भएको छ र यसपटकको अनसनमा पनि र त्यही राष्ट्रिय चिकित्सा शिक्षा नीति कस्तो हुने र त्यसमा चाहिँ यो यो सुधार चाहिन्छ. अहिले जुन पेस भइसकेको छ एउटा ऐनको चाहिँ ड्राफ्ट, त्यसमा चाहिँ यो संशोधन हुनुपर्छ, तब मात्रै यो चाहिँ नेपाली जनताको चाहिँ सही, यसलाई नेपाली जनताको स्वास्थ्य सेवा र चिकित्सा शिक्षालाई चाहिँ सही दिशा यसले दिन सक्छ भनेर मागहरू राख्नुभएको छ र यो चिकित्सा शिक्षा सुधारको कार्यक्रमहरू अगाडि बढाउँदै जाँदा, आन्दोलन अगाडि बढाउँदै जाँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ पटक पटक अवाञ्छित रूपमा चाहिँ हस्तक्षेप भएको कारणले गर्दाखेरि चाहिँ दोस्रो माग पनि, दोस्रो बुँदाको जुन माग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने कुरा आएको हो र पुराना भएका सम्झौताहरू कार्यान्वयन गरियोस् भनेर चाहिँ अन्य मागहरू छन् र मुख्य गरी चाहिँ यही चिकित्सा शिक्षालाई चाहिँ एउटा सुदृढ ढङ्गले अगाडि लान र दूरदराज जनताको चाहिँ स्वास्थ्य सेवामा चाहिँ आमूल परिवर्तन ल्याउन र पहुँच र गुणस्तर चाहिँ कायम गर्नको लागि चाहिँ सरको यो अनसन हो. त्यो त ठिकै हो, तर उपलब्धि त सुन्ने नै देखियो नि, किनभने पहिलाको जुन मागहरू थियो त्यसमा के उपलब्धिहरू देखिने किसिमको उपलब्धिहरू केही भएको छ?
देखिने उपलब्धिहरु भएको छ सरको अनसन म यहाँ के भन्न चाहन्छु भने सरको अनसन नभई नभएको भए अहिले चाहिँ हामी सालाखाला 2000 जना चाहिँ चिकित्सक उत्पादन गर्छौं उत्पादन हुन्छौं र यदि सरको अनसन नभइदिएको भए 4-5 वटा अरु मेडिकल कलेजहरु खुलिसकेको हुने थिए अझ त्यो भन्दा पनि बढी मेडिकल कलेजहरु खुलिसकेको हुने थिए र त्यो कुरालाई चाहिँ अहिले रोकेको छ कम्तीमा चाहिँ गुणस्तर एउटा जनमानसमा चाहिँ एउटा चाहिँ आम चेतना जागेको छ चिकित्सा शिक्षाको बारेमा यसमा भएको विकृति यसमा भएको चाहिँ व्यवसायीकरणको बारेमा चाहिँ एउटा कुरा उठेको छ म यसलाई पनि एउटा ठूलो उपलब्धि मान्छु र अहिले चाहिँ चिकित्सा शिक्षाको चाहिँ गुणस्तरमा चाहिँ अलिकति राम्रो हुनुपर्छ भन्ने कुराहरू चाहिँ जतासुकैबाट उठेको छ मेडिकल कलेजहरू खोल्न चाहिँ अलिकति अहिले चाहिँ पछिल्लो सरको अनसनहरू सुरु भइसकेपछि सरको चाहिँ आन्दोलन सुरु भइसकेपछि चाहिँ रोकिएको छ त्यसले गर्दाखेरि चाहिँ यो छ अनि अर्को हाम्रो मेडिकल फिल्डमा काम गर्नेहरूलाई जस्तै चिकित्सा स्नातकोत्तर तहको चिकित्सा शिक्षा फ्री भएको छ यी कुराहरू छन् जो चाहिँ सरको आन्दोलनले लिएर आएको आएका चाहिँ सुधारहरू हुन् केही न केही केही पनि नभएको भन्ने कुरा चाहिँ सत्य होइन अब डाक्टर जोशीलाई अब सिनियर चिकित्सक हुनुहुन्छ धेरै समयदेखि डाक्टर साहब चाहिँ नै यो पेसामा संलग्न हुनुहुन्छ र नेपाल चिकित्सक सङ्घको भूपु अध्यक्ष पनि हुनुहुन्छ र चाहिँ नै त्यस्तै यो हाम्रो नेपाल मेडिकल काउन्सिलको भूपु अध्यक्ष भइसकेको नाताले तपाईँले चाहिँ नै यो चिकित्सा क्षेत्रभित्र चिकित्सा स्वास्थ्य अथवा चाहिँ नै चिकित्सा सेवाभित्र भएको विकृति विसङ्गतिहरूसँग परिचित हुनुहुन्छ र यसमा जोडेर कुरा गर्दाखेरि डाक्टर अब गोविन्द केसीको मागलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब धन्यवाद डाक्टर राई डाक्टर गोविन्द केसी मेरा पुराना मित्र हुनुहुन्छ हामीहरू सँगसँगै काम पनि गरिसकेका हौँ उहाँको लगनशीलता उहाँको पेसागत इमान्दारिता र उहाँले अरू गरिब वृद्ध बिरामीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण जुन छ त्यो कसैबाट छिपेको छैन उहाँ धेरै नै एउटा डाक्टरमा हुनुपर्ने गुण भएको डाक्टर हो र उहाँको जुन लक्ष्य छ नेपालमा स्तरीय मेडिकल शिक्षा हुनुपर्छ र दूरदराजमा सबै ठाउँमा स्तरीय सर्भिस पुग्नुपर्छ यसमा चाहिँ कसैको विमति हुने पनि काम छैन अब दुईवटा कुरा हुन्छ एउटा लक्ष्य हुन्छ एउटा बाटो हुन्छ लक्ष्य राम्रो भए पनि यदि बाटो चाहिँ भएन भने लक्ष्यमा पुग्न गाह्रो हुन्छ सही बाटो भएन जस्तो उदाहरणको लागि काठमाडौँका मान्छेले जुन हेल्थ सर्भिस पाइरहेका छन् त्यो नेपालका सबै मान्छेले पाउनुपर्छ यसमा कसैलाई दुई मत छ छैन हुनु पर्दैन तर अब गङ्गालाल हृदय रोग प्रतिष्ठान चाहिँ लगेर 75 जिल्लामा खोल्न सकिन्छ कि सकिँदैन व्यावहारिक छ कि छैन व्यावहारिक छ कि छैन त्यो अर्को कुरा भयो अब रह्यो कुरा चाहिँ मेडिकल यो एजुकेसनको जुन कुरा छ जुन बेलामा मेडिकल एसोसिएसनको प्रेसिडेन्ट थिए त्यसमा तपाईँ पनि कार्यकारिणी सदस्य हुनुहुन्थ्यो र डाक्टर बाबुराम मरासिनी डाक्टर मनोहर गुप्ता डाक्टर के अरे ढुन्डी पौडेल वगैरह वगैरह हामीले धेरै सङ्घर्ष गरे हौँ यो जुन बेला प्राइभेट मेडिकल कलेजहरूको प्रादुर्भाव भयो कारण के भनेर भन्दाखेरि हामीसँग मेडिकल एजुकेसनको एक्सपिरियन्स भनेको जम्मा महाराजगञ्जको जहाँ जम्मा 30-22 सिटबाट सुरु भयो हो 30-40 भन्दा बढ्दा जान सकेका थिएनौँ गभर्मेन्टसँग पनि त्यसको अनुभव थिएन न हामीसँग प्रोफेसनहरूसँग थियो न उठ्यो हामीले त्यति बेला निकै नै प्रयत्न गरेका हौँ कि यसलाई चाहिँ सुरुदेखि नै लाइनमा राख्नुपर्छ है भनेर र त्यति बेलासम्म मेडिकल काउन्सिललाई चाहिँ इन्भल्भ गर्ने कुनै प्लान थिएन र हाम्रै सङ्घर्षले मेडिकल काउन्सिल डे वानदेखि इन्भल्भ हुनुपर्छ है भन्ने कुरा आयो कतिसम्म भनियो भने मेडिकल काउन्सिलको काम पास गरेर आएका डाक्टरलाई दर्ता गर्ने हो भोलि तपाईँहरूलाई चाहिँ उचित लाग्दैन भने पास दर्ता नगरे हुन्छ भन्ने कुरा आयो हामीले भन्यौँ कि आफ्नो देशको प्रोडक्सनलाई चाहिँ भोलि दर्ता नगरेर कसको ताकत छ दर्ता नगर्न सक्ने होइन र त्यसैले यस्तो कामै किन गर्ने सुरुदेखि नै मोनिटरिङ गरौँ क्वालिटी कन्ट्रोल गरौँ र
सुरु सुरुमा तपाईलाई थाप याद पनि होला जब नयाँ नयाँ मेडिकल कलेज आए चाहे त्यो भरतपुरको होस् चाहे भैरवको होस् चाहे पोखराको होस् या नेपालगञ्जको होस् तिनीहरूलाई गभर्मेन्टले हामी एकदम दिल खोलेर स्वागत गरेर तपाईँलाई जग्गा दिन्छौँ यो दिन्छौँ ऊ दिन्छौँ भन्यो अब भए नभएको जग्गा पनि दियो त्यसमा पछि कति प्रब्लम पनि भए र अब रह्यो मेडिकल कलेजहरूको कुरा गरौँ हामीलाई मेडिकल कलेज के को लागि चाहिने नेपालमा डाक्टर कम भए त्यसैले डाक्टर उत्पादन गर्नलाई चाहिने हो भने यो देशमा योजना आयोग छ उसले भन्नु पर्यो कि हाम्रो लक्ष्य चाहिँ के छ एक हजार जनसङ्ख्यामा एउटा डाक्टर बनाउने छ 500 बनाउने छ 5000 बनाउने छ र त्यसको लागि हामीले 5 के योजना राखेका छौँ 10-20 के छ योजना र त्यो योजना अनुसार हाम्रो प्रोडक्सन कति हुने अथवा दोस्रो प्रब्लम दोस्रो उद्देश्य हुनसक्छ कि हामीले यहाँबाट अहिले लेबर एक्सपोर्ट गरिरहेका छौँ डाक्टर किन एक्सपोर्ट नगर्ने नर्स किन एक्सपोर्ट नगर्ने भनेपछि यदि त्यो हो भने डाक्टर एक्सपोर्ट गर्ने ठाउँ कहाँ हो त्यसको क्वालिटी हिसाबले डाक्टर बनाइदिनु पऱ्यो हाम्रो क्वालिटीले त त्यहाँ काम चल्दैन तेस्रो हुनसक्छ कि विदेश विद्यार्थीहरू ल्याएर पढाएर हाम्रो चाहिँ एउटा इन्डस्ट्री हो अहिले जति पनि प्राइभेट मेडिकल कलेज छन् तिनीहरू सबै उद्योगमा दर्ता छन् भने यो इन्डस्ट्री हो विडम्बना कुरा के छ भने नेपालका धेरै जसो इन्डस्ट्री धराशायी भइसक्यो यो इन्डस्ट्री चाहिँ राम्रै चलिरहेको थियो यो पनि अब धराशायी हुने हुने अवस्थामा छ कारण के भनेर भन्दाखेरि तपाईँ यदि अहिले पछाडि जानुहोस् भन्यो भने त्यति बेला के भनेको थियो भने 10 सबै नेपाली हुन्छन् भनेको थियो तर आज पनि काठमाडौँ बाहिरका मेडिकल कलेजहरूमा मोस्ट अफ द टिचर बाहिरबाट आएका छन् इन्डियाबाट आएका छन् र अब तेस्रो कुरा अब क्वालिटीको कुरा गर्दाखेरि यहाँ एउटा विचित्रको शब्द सुन्नु पाइन्छ माफियाहरूको हातमा मेडिकल शिक्षा गयो भनेर कसैलाई माफिया भन्नु त बडा अप्ठ्यारो कुरा हो यसरी भन्नु हुँदैन थियो अब उल्टो के पनि भन्न थाल्यो भने स्वयं डाक्टर केसी नेपालबाट विदेश विद्यार्थी एक्सपोर्ट गर्ने माफियाको हातमा छ उनीहरूले पनि माफिया भन्न थाल्यो अब होइन अब तर म एउटा कुरा के भन्छु भने तपाईँ पनि एउटा डाक्टर हुनुहुन्छ म पनि एउटा डाक्टर छु तपाईँले कुनै गल्ती गर्नुभयो भने त्यसको चाहिँ जिम्मा सारा मेडिकल प्रोफेसनले लिन्छ लिँदैन जसले गर्यो उसले त मैले गरेँ त्यसैले के भन्नु पऱ्यो भने हाम्रो क्वालिटी कम्प्रोमाइज भइरहेको छ भने फलाना कलेजमा यस्तो यस्तो भाव हुनाले यसले क्वालिटी कम्प्रोमाइज भयो भने भन्नु पऱ्यो होइन त्यो हेर्ने जिम्मा त कसैले लिया होला नि फेरि क्वालिटी कम्प्रोमाइजको कुरा चाहिँ के छ भनेर भन्नु होला भने कि क्वालिटीको नाप गर्ने आधार के त्यही मेडिकल काउन्सिल होइन त मेडिकल काउन्सिलमा हाम्रो नेपालबाट पास गरेका विद्यार्थीहरू या प्राइभेट मेडिकल कलेजबाट पास गरेका विद्यार्थीहरूको पास हुने पर्सेन्टेज कति छ गभर्मेन्ट कलेजबाटको कति छ चाइनाबाट आउनेको कति छ इन्डियाबाट आउने त्यही नै होला मापदण्ड त यदि त्यसमा चाहिँ हाम्रो तल गइरहेको छ भने त्यो सोच्नुपर्ने कुरा डेफिनेटली छ अब क्वालिटीलाई एकछिन यहीँ राखेर नि डाक्टर साहब यो उहाँको एउटा माग चाहिँ नि के पनि छ भने जस्तो शिक्षा र स्वास्थ्य त इन्डस्ट्रियलाइज कन्ट्रीहरूमा धनी क्यापिटलिस्ट कन्ट्रीहरूमा पनि शिक्षा र स्वास्थ्यमा चाहिँ नि यो बाहिर प्राइभेटाइजेसन गरिन्न यो चाहिँ नि पैसा तिरेर चाहिँ नि क्यापिटेसन फीमा चाहिँ नि गर्ने गरिन्न यो सरकारले जिम्मा लिनुपर्छ त्यो गर्दाखेरि के नेपाल सरकारले यी प्राइभेट मेडिकल कलेजहरूलाई आफूले चाहिँ नि लिन सक्दैन र यो चाहिँ नि शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि यसलाई जसरी तपाईँले भन्नु भने यो चाहिँ एउटा उद्योगको रूपमा लिएछ र उद्योग पनि उद्देश्य के भने प्रष्ट भएन नेपालको लागि चाहिने चिकित्सक उत्पादन गरिरहेछौँ कि नम्बर कति हो कति उत्पादन गर्नुपर्ने हो पपुलेसन अनुसार चाहिँ 5000 चाहिने हो कि 2000 चाहिने हो कि यसको पनि कुनै निश्चित मापदण्ड भएन अथवा चाहिँ नि होइन हामीले चाहिँ नि डाक्टर चिकित्सक उत्पादन गर्छौँ बाहिर देशको लागि चाहिँ नि हुन्छ भन्ने पनि भएन कुन उद्देश्य हो भन्ने पनि प्रष्ट नभएको अवस्थाले गर्दा यदि गभर्मेन्टले नै शिक्षा र स्वास्थ्यको जिम्मा लिनुपर्छ भन्ने कुरा त उहाँको जायजै देखिन्छ नि त यो के पोसिबल छैन सम्भव छैन प्राइभेट कलेजहरूलाई नेपाल सरकारले चाहिँ नि खरिद गरेर आफ्नो मातहतमा राखेर सरकारी सरह चलाउनु सक्ने
तपाईँ लाग्छ कि नेपाल सरकार सक्षम छ यतिका मेडिकल कलेजहरूलाई एक्वायर गर्न सक्ने? पोहोर साल जनकपुरका विद्यार्थी आएर मेडिकल एसोसिएसनमा रोएको मलाई पनि याद छ, एक वर्षदेखि हाम्रो पढाइ भएको छैन भनेर. त्यो कलेजलाई यो सरकारले स्वीकृति दिएर भएको कलेज हो, त्यसलाई मेडिकल काउन्सिलले पनि स्वीकृति दिएको कलेज हो, त्यसलाई त्रिभुवन विश्वविद्यालयले पनि स्वीकृति दिएको कलेज हो. त्यहाँ कसैको जवाबदेही थियो कि थिएन? त्यो कलेजलाई जस्तो तपाईँलाई म एउटा इक्जाम्पल दिउँ कि अहिले ब्याङ्क त्यसको चाहिँ हेर्ने जिम्मा राष्ट्र ब्याङ्कको, ब्याङ्कहरू थुप्रै प्राइभेट ब्याङ्क छन् उसको हेर्ने जिम्मा राष्ट्र ब्याङ्कको, र कुनै ब्याङ्कमा यदि काम कुरा राम्रो चलिरहेको छैन भने राष्ट्र ब्याङ्कले फर द टाइम बिइङ आफ्नो सिइओ पठाएर त्यसलाई चाहिँ लाइनमा ल्याउँछ, त्यसलाई कन्ट्रोल गर्छ. भनेपछि त्यो जनकपुरको मेडिकल कलेजमा त्रिभुवन विश्वविद्यालयले या गभर्मेन्टले आफ्नो टिचरहरू पठाएर त्यसलाई चाहिँ पठन पाठन गर्न सक्थ्यो कि सक्दैन? एउटा कलेजको त त्यो हालत छ. अब 17 कलेज गभर्मेन्टले लिन सक्छ भने बडा राम्रो कुरा. यदि गभर्मेन्टले सबै कलेज दियोस् र सबलाई फ्रीमा पढाओस् त्यो त सुनमा सुगन्ध. तर मैले अघि अझ के भन्छु भने कि आइडियल र प्र्याक्टिकलमा चाहिँ फरक हुन्छ. आइडियल भने आइडियल हो, जस्तो मैले भने नि हुम्लाको मान्छेले काठमाडौँको मान्छेले हार्ट एट्याक हुँदाखेरि जुन सर्भिस पाउँछ त्यो पाउनु पर्ने कि नपाउने? त्यो बिचरा कहाँबाट डोकोमा बोकेर त्यसलाई सिमीकोटमा ल्याउलान्, सिमीकोटमा प्लेन जाला कि नजाला, मतलब इत्यादि मेदी कुराहरू. त्यसैले कतिपय कुराहरू आइडियल हुँदा हुँदै पनि प्र्याक्टिकल हुँदैन. तर यो उहाँको माग चाहिँ जनताले समर्थन गरेको, सर्वसाधारण जनताले समर्थन गरेको माग चाहिँ के छ भने, जस्तो अब पैसावाला मात्रै डाक्टर बन्ने भए, पैसावालाले डाक्टर बनिसकेपछि त पैसै कमाउने हो, भनेपछि यथार्थमा सेवा त विकृत हुँदै जाने भयो भन्ने किसिमको. म यसमा सानो कुरा जोड्न चाहेँ. के अरे, जस्तै सरकारले चाहिँ प्राइभेट मेडिकल कलेज लिन सक्ने कि नसक्ने भन्ने विषयमा चाहिँ हाम्रो अहिले हाम्रो नेपालको संविधानमा पनि हामी चाहिँ समाजवादतर्फ उन्मुख हुने भनेर लेखेको छ, र स्वास्थ्य सेवाको अधिकारलाई चाहिँ एउटा चाहिँ नैसर्गिक अधिकारको रूपमा स्थापित गरेको अवस्था छ. त्यसको लागि चाहिँ प्राइभेट, अनि अहिले हाम्रो चाहिँ जुन आर्थिक अवस्था छ त्यसले गर्दाखेरि चाहिँ सबै प्राइभेट मेडिकल कलेज, अहिले भएका मेडिकल कलेजहरूलाई चाहिँ किन्न सक्ने अवस्थामा नभए पनि के गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ यो सरले पहिलेदेखि उठाइरहेको चाहिँ मागमा चाहिँ केमा लागिरहेका छौँ भने, कम्तीमा प्रत्येक एउटा, अब हामी प्रादेशिक संरचनामा चाहिँ देश जाँदैछ, प्रत्येक प्रदेशमा एउटा प्राय सरकारी मेडिकल कलेज त खोल्न सक्छौँ नि. जस्तै अब अहिले सुदूरपश्चिममा हेर्ने हो भने त्यहाँ एउटा पनि मेडिकल कलेज छैन. त्यहाँ त त्यो एउटा त्यहाँको मास, त्यहाँको जनताले चाहिँ एउटा जनता त्यहाँको बिरामीलाई सुविधा पनि हुने र त्यहाँको विद्यार्थीलाई राम्रो एक्सपोजर पनि हुने एउटा चाहिँ ठाउँ छ. गर्दाखेरि चाहिँ प्रत्येक एउटा मेडिकल कलेज, प्रत्येक क्षेत्रहरूमा चाहिँ, प्रत्येक प्रदेशहरूमा चाहिँ एक एकवटा मेडिकल कलेज खोल्यो भने त्यसले चाहिँ त्यो क्षेत्रको चाहिँ स्वास्थ्य सेवामा चाहिँ एउटा चाहिँ सुधार ल्याउँछ भन्ने चाहिँ हाम्रो त्यो माग, सरको माग पनि छ, र त्यसैमा चाहिँ अहिलेको यो अनसन पनि म चाहिँ यहाँ जोड्न चाहेँ. अब यसमा मागहरू चाहिँ मोटामोटी 4 मागहरू, हजुर, यी मागहरू चाहिँ कति कति मान्छेले चाहिँ नि आफ्नो क्षेत्रभित्रभन्दा बाहिर भएका मागहरू पनि छन् भन्ने कुराहरू पनि गरेको छ, यसमा के छ राख्छ? आफ्नो क्षेत्रभन्दा बाहिर भनेर चाहिँ युजली इन्डिकेट गर्न खोजेको चाहिँ 2 नम्बरको माग, जहाँ चाहिँ प्राध्यापक डाक्टर गोविन्द केसीले चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त लोकमान सिंह कार्कीको चाहिँ राजीनामा माग्नु भएको छ. म चाहिँ यहाँ 1-2 उदाहरण दिन चाहन्छु. अस्ति भर्खर सेतोपाटीमा एउटा लेख पढ्न पाइन्छ, ज्योति बानिया, उपभोक्ता मञ्चका पूर्व अध्यक्ष ज्योति बानियाले, उहाँले चाहिँ के भन्नुभएको छ भने चाहिँ किस्ट मेडिकल कलेजको सिट सङ्ख्या तोक्नको लागि चाहिँ बाहिरैबाट चाहिँ अख्तियार, भनौँ न अख्तियारबाटै उहाँ माइनुट भएर आएको छ. यतिवटा सिट दिनु, 135 सिट दिनु भनेर चाहिँ जसले चाहिँ अघिल्लो साल 65 सिट विद्यार्थी पढाइरहेको उसलाई चाहिँ 135 दिनु भनेर चाहिँ जुन चाहिँ एउटा एनएमसीमा चाहिँ जुन नेपाल मेडिकल काउन्सिल जस्तो गरिमामय र स्वास्थ्य स्वायत्त संस्थामा चाहिँ जुन एउटा हस्तक्षेप भएको छ, यो एउटा चाहिँ उदाहरण भयो. अर्को एउटा उदाहरण म तपाईँलाई के प्रस्तुत गर्न चाहन्छु भने, जस्तै केयुको पिजी इन्ट्रान्समा अहिले सबैलाई थाहा छँदैछ, पिजी इन्ट्रान्समा पनि केयु अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफैले विज्ञ टोली बनाएर चाहिँ त्यहाँको पिजी इन्ट्रान्स इक्जाम चाहिँ कन्डक्ट गरेको, जुन चाहिँ अख्तियारको चाहिँ कार्यक्षेत्रभन्दा बाहिर हो, हामी सबैलाई थाहा छ. अख्तियारको कार्यक्षेत्र भनेको त चाहिँ अनुसन्धान गर्ने, कसैले भ्रष्टाचार गर्यो भने अनुसन्धान गर्ने, र त्यो चाहिँ फैसला पनि उसले गर्ने होइन, फैसला गर्नको लागि अदालत छँदैछ, उसले चाहिँ खालि अनुसन्धान गर्ने. तर त्यसमा चाहिँ उसले चाहिँ आफैले चाहिँ विज्ञ टोली लगाएर
एग्जाम कन्डक्ट गरेको भन्ने चाहिँ आएको छ। हुन त त्यसलाई पछि केहीले खन हामीले नै गरेको भनेर एक हप्तापछि विवाद जन्मेको एक हप्तापछि चाहिँ खण्डन गर्नुमा पनि त्यसको भित्री कुरा चाहिँ पक्कै चाहिँ गहिरो छ। त्यो कुराहरू हामीले बाहिर थाहा भएको छ, यो चाहिँ अख्तियारकै दबाबमा चाहिँ हामीले नै गरेको हो भनेर भन्न लगाइएको भन्ने कुरा चाहिँ बाहिर प्रष्ट आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यी एक दुईवटा कुराहरू भए अनि यो जस्तै यो पटक चाहिँ मेरिट बेसिसमा भर्ना गर्नको लागि भनेर आइयुएमले चाहिँ काउन्सिलिङको व्यवस्था गरेको थियो र त्यो काउन्सिलिङ रोक्न पनि अख्तियारबाटै फोन गएर त्यो रोकाइयो र पछि चाहिँ मेरिटको पूर्ण रूपमा चाहिँ मेरिटको आधारमा चाहिँ लागू गर्न सकिएन। र यी थुप्रै उदाहरण यी केही उदाहरणहरू हुन् जसको चाहिँ सप्रमाण चाहिँ भन्न सकिन्छ अख्तियारबाट चाहिँ यो गलत रूपमा चाहिँ मेडिकल फिल्डमा चाहिँ हस्तक्षेप भइरहेको छ, जसले गर्दाखेरि चाहिँ जुन यो अभियान चलाउनु भएको छ डाक्टर गोविन्द केसीले त्यसमा चाहिँ बाधा पुगिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो माग राख्नु परेको। अच्छा, अनि यसमा नि डाक्टर साहब हजुर, यो माग त अब यो सरकारलाई भन्दा पनि संसदलाई जाने भयो होइन। संसदमा सांसदहरूले कसरी लिन्छन्? अब एकजना गगन थापाले त डाक्टर गोविन्द केसीको मागमा म समर्थन गर्छु भन्ने चाहिँ सार्वजनिक भाषा भन्ने छ, तर अरू सांसदहरूको कुरा थाहा छैन। अब अहिले फेरि गभर्मेन्ट सुन्ने गभर्मेन्ट हुने अल्पमतमा परेको छ कि यो गोविन्द केसीको मागहरू अहिलेको यो आमरण अनसन सान्दर्भिक होला त यो परिस्थितिमा अहिले उहाँलाई चाहिँ नि यो परिस्थितिमा चाहिँ नि स्थगित गर्नुपर्ने अवस्था छैन, कस्तो लाग्छ? मैले के भन्न चाहन्छु यहाँ के जोड्न चाहेँ भने डाक्टर गोविन्द केसीको एउटा प्रशंसनीय तर अवगुण के लाग्छ भने मलाई उहाँ चाहिँ कूटनीतिक रूपमा चाहिँ एकदम कमजोर हुनुहुन्छ, जसलाई पनि बोल्नुहुन्छ परिस्थिति नहेरिकन आफ्नो एउटा लक्ष्य हुन्छ उहाँको, आफ्नो एउटा अर्जुन दृष्टि हुन्छ र त्यसमा जसरी पनि उहाँ पुगेरै छाड्नुहुन्छ, पुग्ने लक्ष्य राख्नुहुन्छ र त्यसमा अहिलेसम्म पुगेको पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ परिस्थितिलाई निहालेर अनि अथवा भोलि बसौँला अथवा कसैले बस भनेर बस्ने त्यो प्रवृत्तिको मान्छे होइन। अब यो जुन सरकार परिवर्तनको कुरा आएको छ यो सर अनसन बसिसकेपछि आएको इस्यु हो, तर पनि यो चाहिँ मुख्य गरी अब अहिले जुन अहिले सरकार छ संसद छ र यो संसदमा माग्ने कुराहरू चाहिँ सांसदहरूले बुझ्नुहुनेछ इस्यु र हामी पनि बुझाउनको लागि परेका छौँ। तपाईँले नाम लिनुभयो गगन थापा, अन्य सांसदहरू पनि आएर चाहिँ अनसन स्थलमा चाहिँ आफ्नो समर्थन जनाइरहनु भएको छ। आशा छ हामीलाई हामीले चाहिँ उहाँहरूलाई बुझाएर यो मुद्दालाई चाहिँ अगाडि बढाउन सक्छौँ। र अस्ति एउटा अन्तर्वार्तामा डाक्टर गोविन्द केसीले भनिसक्नु भएको छ यदि सांसदहरू आएनन् भने जनता आउँछन्, जनताले चाहिँ यो पार लगाउँछन् भनेर भन्नुभएको छ। अब डाक्टर जोशीलाई लास्टमा अन्त्यतिर छौँ हामी, समयको अन्त्यतिर यो डाक्टर केसीको बाँगहरू के सम्बन्धन होला? डाक्टर साहबले एउटा विज्ञको हिसाबले सिनियर चिकित्सकको हिसाबले कसरी हेर्नु भएको छ यो? म एक आधवटा कुरा पहिले भनिहालौँ। प्राइभेट मेडिकल कलेजहरूले गर्दाखेरि गरिबहरूले पढ्न पाएनन् भन्ने कुरामा 400 प्राइभेट स्कलरसिप दिइरहेको छ, विदेशीले चलाएकोमा 20% र नेपालले चलाएकोमा 10%। त्यसैले ती पक्कै पनि त्यो अब गरिब हुनु र जहानदार हुनु भने त्यसबाट आउलान्। दोस्रो कुरा चाहिँ के भनौँ भने कि तपाईँले अघि भन्नुभयो कि गभर्मेन्ट लिन सक्छ कि सक्दैन भनेर, म बिहारमा पढ्दाखेरि दरभङ्गा मेडिकल कलेजमा पढ्दाखेरि 5 प्राइभेट मेडिकल कलेज खुलेको थियो त्यति बेला र गभर्मेन्टले रातारात केही वर्षपछि क्वालिटीको इस्युले रातारात सरकारीकरण गरेर उनीहरूलाई चाहिँ गभर्मेन्ट मेडिकल कलेजमा परिवर्तन गर्यो। यदि गभर्मेन्टले चाह्यो भने सक्छ, तर हाम्रो सरकारले चाहने कि नचाहने त्यो बेग्लै कुरा हो। अब रह्यो गोविन्द केसीको को मागको बारेमा, 7 माग त पुरा भएनन्। माग आउँछ, कुनै एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट हाम्रो नेपालमा चाहिँ एग्रिमेन्ट गर्नलाई केही पनि आइतबार छैन, यहाँको होइन अन्तर्राष्ट्रिय पनि कतिपटक सन्धिमा साइन गरेका छ त्यो फुलफिल हुन्छ हुँदैन, र योपल्ट पनि यदि कसैले गरिनै हाल्यो भने पनि त्यो फुलफिल हुन्छ भन्ने कुरा, अब कि त उहाँहरूले मेरो फुलफिल नहुन्जेलसम्म बसिराख्छु भन्यो भने महिनो पनि लाग्ला त्यसमा होइन। अदरवाइज पहिले जस्तै नै एउटा अन्डरस्ट्यान्डिङमा पुगेर हुने हो भने त्यसको चाहिँ फुलफिल गर्ने जिम्मा कसको? पहिलो कुरा त जुन बेला सरकार थियो त्यति बेला, अहिले चाहिँ सरकारको स्थिति डामाडोल छ, अविश्वासको प्रस्ताव आएको छ, एउटा ठुलो गभर्मेन्टको सहयोगी पार्टीले अविश्वास प्रस्ताव ल्याएछ भनेपछि सरकार अहिले ढल्छ कि रहन्छ भन्ने थाहा छैन। यो दुईटै तरिका न्युजमा पढ्न पाइएको छ,
एक थरले भनिरहेछ हामी सरकार गिराउनलाई चाहिँ हामीसँग सफिसियन्ट भोट छ भनेर, अर्कोले भनिरहेछ सरकार बचाउनलाई हामीसँग सफिसियन्ट भोट छ, मलाई थाहा छैन. अब पहिले त यो अविश्वासको प्रस्तावकोमा कहिले छलफल सुरु हुन्छ, कहिले प्रधानमन्त्रीले जवाब दिनुहुन्छ, कहिले भोटिङ हुन्छ, भोटिङको रिजल्ट भएपछि यदि सरकार यही रह्यो भने त मलाई भन्नु छैन. होइन, सरकार गिर्यो भने फेरि अर्को सरकार बन्नलाई कति टाइम लाग्छ भने यो त महिनौको कुरा छ. त्यो अनि कसरी, मलाई त उहाँको स्वास्थ्यको चिन्ता छ, उहाँको माग त यदि उहाँ बाँचिराख्नु भने माग पछि पनि गर्न सकिएला. तर अहिले उहाँको उहाँले यो प्लान गरेर त भा होइन. अब स्थिति त्यस्तो पर्यो कि उहाँ के अरे हावा पनि लाग्नु मुना पनि ढल्नु भने जस्तो त्यो परेको छ. कसरी यो हुने हो मलाई चाहिँ चिन्ता छ उहाँको स्वास्थ्य. ल डाक्टर साहब धन्यवाद. आज यो यहाँ आएर टिभी टुडेसम्म आएर आफ्नो अमूल्य मत राखिदिनु भयो. समयको लागि, संवादको लागि दुवैजना डाक्टर साहबलाई धेरै धेरै धन्यवाद. समयको पाबन्दीले गर्दा हामी यहीँ यो संवादलाई अन्त्य गर्न चाहन्छौँ. दर्शकबिन, आजको हाम्रो कार्यक्रम यहीँ अन्त्य गर्दैछौँ. अर्को हप्ता फेरि हामी नयाँ पाहुनालाई लिएर उपस्थित हुनेछौँ. त्यतिन्जेलसम्मको लागि हामीलाई आज्ञा दिनुहोस्. नमस्ते. राष्ट्रिय चिकित्सा शिक्षा ऐनको माग गरिरहनु भएको छ र यसपटकको अनसनमा पनि र त्यही राष्ट्रिय चिकित्सा शिक्षा नीति कस्तो हुने र त्यसमा चाहिँ यो सुधार चाहिन्छ. अहिले जुन पेस भइसकेको छ एउटा ऐनको चाहिँ ड्राफ्ट, त्यसमा चाहिँ यो संशोधन हुनुपर्छ. तब मात्रै यो चाहिँ नेपाली जनताको चाहिँ सही यसलाई नेपाली जनताको स्वास्थ्य सेवा र चिकित्सा शिक्षालाई चाहिँ सही दिशा यसले दिन सक्छ भनेर मागहरू राख्नुभएको छ. र यो चिकित्सा शिक्षा सुधारको कार्यक्रमहरू अगाडि बढाउँदै जाँदा, आन्दोलन अगाडि बढाउँदै जाँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ पटक पटक अवाञ्छित रूपमा चाहिँ हस्तक्षेप भएको कारणले गर्दाखेरि चाहिँ दोस्रो माग पनि, दोस्रो बुँदाको जुन माग छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगका चाहिँ प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाभियोग लगाउने कुरा आएको हो र पुरानो भएको सम्झौताहरू कार्यान्वयन गरियोस् भनेर चाहिँ अन्य मागहरू छन् र मुख्य गरी चाहिँ यही चिकित्सा शिक्षालाई चाहिँ एउटा सुदृढ ढङ्गले अगाडि लान र दूरदराज जनताको चाहिँ स्वास्थ्य सेवामा चाहिँ आमूल परिवर्तन ल्याउन र पहुँच र गुणस्तर चाहिँ कायम गर्नको लागि चाहिँ सरको यो अनसन हो. त्यो त ठिकै हो, तर उपलब्धि त शून्य नै देखियो नि, किनभने पहिलाको जुन मागहरू थियो त्यसमा के उपलब्धिहरू देखिने किसिमको उपलब्धिहरू केही भएको छ? देखिने उपलब्धिहरू भएको छ सरको अनसन. म यहाँ के भन्न चाहन्छु भने सरको अनसन नभएको भए अहिले चाहिँ हामी सालाखाला 2000 चाहिँ चिकित्सक उत्पादन गर्छौँ, उत्पादन हुन्छौँ र यदि सरको अनसन नभइदिएको भए 4-5 अरू मेडिकल कलेजहरू खुलिसकेको हुने थिए, अझ त्योभन्दा पनि बढी मेडिकल कलेजहरू खुलिसकेको हुने थिए र त्यो कुरालाई चाहिँ अहिले रोकेको छ. कम्तीमा चाहिँ गुणस्तर एउटा जनमानसमा चाहिँ एउटा चाहिँ आम चेतना जागेको छ चिकित्सा शिक्षाको बारेमा, यसमा भएको विकृति, यसमा भएको चाहिँ व्यवसायीकरणको बारेमा चाहिँ एउटा कुरा उठेको छ. म यसलाई पनि एउटा ठुलो उपलब्धि मान्छु र अहिले चाहिँ चिकित्सा शिक्षाको चाहिँ गुणस्तरमा चाहिँ अलिकति राम्रो हुनुपर्छ भन्ने कुराहरू चाहिँ जतासुकैबाट उठेको छ. कसैको विमति हुने पनि काम छैन. अब दुईवटा कुरा हुन्छ, एउटा लक्ष्य हुन्छ, एउटा बाटो हुन्छ. लक्ष्य राम्रो भए पनि यदि बाटो चाहिँ भएन भने लक्ष्यमा पुग्न गाह्रो हुन्छ, सही बाटो भएन. जस्तो उदाहरणको लागि काठमाडौँका मान्छेले जुन हेल्थ सर्भिस पाइरहेका छन् त्यो नेपालका सबै मान्छेले पाउनुपर्छ, यसमा कसैलाई दुई मत छैन, हुनु पर्दैन. तर अब गङ्गालाल हृदय रोग प्रतिष्ठान चाहिँ लगेर 75 जिल्लामा खोल्न सकिन्छ कि सकिँदैन, व्यावहारिक छ कि छैन, व्यावहारिक छ कि छैन, त्यो अर्को कुरा भयो. अब रह्यो कुरा चाहिँ मेडिकल यो एजुकेसनको जुन कुरा छ, जुन बेलामा मेडिकल एसोसिएसनको प्रेसिडेन्ट थिए त्यसमा तपाईँ पनि कार्यकारिणी सदस्य हुनुहुन्थ्यो र डाक्टर बाबुराम मरासिनी, डाक्टर मनोहर गुप्ता, डाक्टर के अरे ढुन्डी पौडेल वगैरह वगैरह हामीले धेरै सङ्घर्ष गरेका हौँ यो जुन बेला प्राइभेट मेडिकल कलेजहरूको प्रादुर्भाव भयो. कारण के भनेर भन्दाखेरि हामीसँग मेडिकल एजुकेसनको एक्सपिरियन्स भनेको जम्मा महाराजगञ्जको, जहाँ जम्मा 30-22 सुरु भयो, 30-40 भन्दा बढ्दा जान सकेका थिएनौँ. गभर्मेन्टसँग पनि त्यसको अनुभव थिएन, न हामीसँग प्रोफेसनलहरूसँग थियो न ऊ थियो. हामीले त्यति बेला निकै नै प्रयत्न गरेका हौँ कि यसलाई चाहिँ सुरुदेखि नै
लाइनमा राख्नु पर्छ है भनेर र त्यति बेलासम्म मेडिकल काउन्सिललाई चाहिँ इन्भोल्भ गर्ने कुनै प्लान थिएन र हाम्रै सङ्घर्षले मेडिकल काउन्सिल डे वनदेखि इन्भोल्भ अनि मुटुको धड्कन छिटो छिटो बढ्ने र अनि र रगतमा चाहिँ इलेक्ट्रोलाइट्सको समस्या देखेर मांसपेसीहरू बाउँडिने समस्याहरू चाहिँ आइरहेको छन् र सरको स्वास्थ्य चाहिँ दिनदिनै खस्खस्दै गइरहेको छ उमेरको कारणले पनि होइन र एउटा चाहिँ नि अब यसमा नि लाग्छ अब मान्छेहरूले के पनि भन्छन् भने डाक्टर केसी बारम्बार चाहिँ नि यो आमरण अनसन बस्नुहुन्छ माग राख्नुहुन्छ माग पुरा भएको चाहिँ नि सम्झौता गर्नुहुन्छ फेरि चाहिँ नि यो अनसन गर्नुहुन्छ यो ओभर एन्ड ओभर एगेन होइन यो आठौँचोटि भयो अब यसलाई यो आठौँचोटिको चाहिँ नि आमरण अनसनलाई हामीले कसरी पुष्टि गर्ने यो चाहिँ नि औचित्य यसको औचित्यको बारेमा के भन्न सक्नुहुन्छ डाक्टर आठौँ पटकको आमरण अनसनको औचित्य पुष्टि गर्न सरको चाहिँ पहिलो अनसन चाहिँ एउटा इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज मेडिकल महाराजगञ्जको चाहिँ सुधारको रूपमा सुरु भयो त्यहाँको चाहिँ डिन नियुक्ति प्रक्रियादेखि लिएर सुरु भयो तर अनसनको चाहिँ यो समयक्रम अगाडि बढ्दै जाँदा एउटा डिन इन्स्टिच्युट अफ मेडिसिनलाई चाहिँ सिङ्गो रूपमा चाहिँ चेन्ज गर्न सकिँदैन नेपालको चाहिँ समग्र मेडिकल चिकित्सा शिक्षा नै सुधार गर्नुपर्छ र नेपालमा अहिले जुन चिकित्सा शिक्षामा जुन व्याप्त चाहिँ एउटा विकृतिहरू छन् यसलाई यसमा चाहिँ जुन एउटा व्यापारीकरणको चाहिँ एउटा चरम अवस्थामा पुगेको छ एउटा गरिबको चाहिँ एउटा गरिब जेहानदार विद्यार्थीले चाहिँ पढ्न नपाउने अवस्था छ अनि र अनि दूरदराजका जनताहरूले चाहिँ गुणस्तरीय स्वास्थ्य सेवा पनि नपाउने अवस्था छ यी दुइटालाई चाहिँ हल गर्नुपर्छ भनेर अगाडि बढ्दै जाँदाखेरि चाहिँ आजको यो अनसनको अवस्थासम्म आइपुगेको हो र त्यही मागहरू चाहिँ अगाडि बढाउँदै सरले चाहिँ अहिलेको अनसन गरिरहनु भएको हो मुख्य रूपमा चाहिँ एउटा चिकित्सा शिक्षा नेपालको चिकित्सा शिक्षा र कस्तो हुने भनेर चाहिँ एउटा डिरेक्सन चाहिन्छ एउटा दिशा चाहिन्छ भनेर चाहिँ डाक्टर गोविन्द केसीले अघिल्लो अनसनदेखि नै मेडिकल कलेजहरू खोल्न चाहिँ अलिकति अहिले चाहिँ पछिल्लो सरको अनसनहरू सुरु भइसकेपछि सरको चाहिँ आन्दोलन सुरु भइसकेपछि चाहिँ रोकिएको छ त्यसले गर्दाखेरि चाहिँ यो छ अनि अर्को हाम्रो मेडिकल फिल्डमा काम गर्नेहरूलाई जस्तै चिकित्सा स्नातकोत्तर तहको चिकित्सा शिक्षा फ्री भएको छ यी कुराहरू छन् जो चाहिँ सरको आन्दोलनले लिएर आएका चाहिँ सुधारहरू हुन् केही न केही केही पनि नभएको भन्ने कुरा चाहिँ सत्य होइन अच्छा अब डाक्टर जोशीलाई अब सिनियर चिकित्सक हुनुहुन्छ धेरै समयदेखि डाक्टर साहब चाहिँ नै यो पेसामा संलग्न हुनुहुन्छ र नेपाल चिकित्सक सङ्घको भूपु अध्यक्ष पनि हुनुहुन्छ र चाहिँ नै त्यस्तै यो हाम्रो नेपाल मेडिकल काउन्सिलको भूपु अध्यक्ष भइसकेको नाताले तपाईँले चाहिँ नि यो चिकित्सा क्षेत्रभित्र चिकित्सा स्वास्थ्य अथवा चाहिँ नि चिकित्सा सेवाभित्र भएको विकृति विसङ्गतिहरूसँग परिचित हुनुहुन्छ र यसमा जोडेर कुरा गर्दाखेरि डाक्टर अब गोविन्द केसीको मागलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर धन्यवाद डाक्टर राई डाक्टर गोविन्द केसी मेरा पुराना मित्र हुनुहुन्छ हामीहरू सँगसँगै काम पनि गरिसकेका हौँ उहाँको लगनशीलता उहाँको पेसागत इमान्दारिता र उहाँले अरू गरिब वृद्ध बिरामीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण जुन छ त्यो कसैबाट छिपेको छैन उहाँ धेरै नै एउटा डाक्टरमा हुनुपर्ने गुण भएको डाक्टर हो र उहाँको जुन लक्ष्य छ नेपालमा स्तरीय मेडिकल शिक्षा हुनुपर्छ र दूरदराजमा सबै ठाउँमा स्तरीय सर्भिस पुग्नुपर्छ यसमा चाहिँ दर्शकबिन नमस्ते आज जनता र स्वास्थ्य कार्यक्रममा डाक्टर केके राईसँग दुईजना पाहुनाहरू हुनुहुन्छ दुईजना गेस्ट एकजना हुनुहुन्छ डाक्टर भोजराज जोशी उहाँ नेपाल मेडिकल एसोसिएसनको भूतपूर्व अध्यक्ष हुनुहुन्थ्यो त्यस्तै गरिकन उहाँ नेपाल मेडिकल काउन्सिलको पनि भूतपूर्व अध्यक्ष हुनुहुन्छ र उहाँ एनेस्थेसियोलोजिस्ट सिनियर चिकित्सक हुनुहुन्छ उहाँ हाम्रो पहिलो पाहुना त्यस्तै गरिकन अर्को पाहुना हुनुहुन्छ डाक्टर सुमन आचार्य डाक्टर सुमन आचार्य उहाँ एमबिबिएसको फाइनल इयरमा हुनुहुन्छ र गोविन्द केसी डाक्टर गोविन्द केसीको सहयोगी टिम मेम्बर हुनुहुन्छ आज हामी डाक्टर गोविन्द केसीको अनसनको बारेमा आमरण अनसनको बारेमा उहाँहरूसँग छलफल गर्नेछौँ
सबभन्दा पहिला हामी हाम्रो गेस्टलाई हाम्रो पाहुनाहरूलाई स्वागत गरौँ. डाक्टर साहबहरूलाई स्वागत छ. डाक्टर साहब, डाक्टर गोविन्द केसीको अहिले आठौँ पटकको चाहिँ नि आमरण अनसन चलिरहेछ. आज पाँचौँ दिन हो के अरे होइन. अनि डाक्टर साहब चाहिँ नि एमबिबिएस को फाइनल इयर स्टुडेन्ट हुनुहुन्छ र गोविन्द केसीको सहयोगी मुख्य सहयोगी मध्ये हुनुहुन्छ. डाक्टर केसीको अहिले पाँचौँ दिनको चरणमा उहाँहरूको पाँचौँ दिन चलिरहेछ. उहाँको अहिले स्वास्थ्य स्थिति कस्तो छ डाक्टर साहब? सरको चाहिँ स्वास्थ्य अवस्था पटक पटक अनसन बसेको र आज यो र यो पटक पनि पाँचौँ दिन भइसकेको अवस्थामा चाहिँ सरको स्वास्थ्य अवस्था त बिग्रदै गइरहेको छ. तेस्रो दिनदेखि नै डिहाइड्रेसन भएर हामीले चाहिँ सलाइन पानी चाहिँ सुरु गरिसकेको छौँ र सरको चाहिँ छाती दुख्ने अनि सास फेर्न गाह्रो हुने